قطعة تجرب قطع تنسية. मरिगोले त त्यही घाँसी बारीमा जाँदा के गर्दा यसो अलिअलि त्यो किवि यता टिप्यो भने ल जाउँ जाइ ए भारी भाइ तन्ने हुने रहेछ नि आज हल्का मौसम चाहिँ एकदम घुमेको छ अनि हल्का यतातिर घाम लागिरहेको छ अब यो बाटो कहिले हिँडिरहेको म जस्तै यो बाटो चाहिँ म तपाईँहरूलाई देखाउँदिनँ एकदमभन्दा अगाडि तपाईँलाई राम्रो हुन्छ आजको मेरो यात्रा चाहिँ सकभर पछाडि हुन्छ होला सायद होइन अब म भन्नु सक्दिनँ किनकि मलाई मन लागेर म जहाँ पनि जान सक्छु रात रात जहाँ पनि पुग्नु सक्छु नि त अनि अब हेर्दै जाउँ रनिङ बेस्ट यो तपाईँ देख्नुहुन्छ म त फेरि चाहिँ पुरै घाम लागेर चर्को होइन एकैचोटि सातवटा घाम लागेको जस्तो भएर होला गर्मी होला तर यहाँ चाहिँ पुरै एकदम कुल छ म बादल कुदिरहेको छ एकदम आनन्द भएर चाहिँ हामी स्वर्ग छोडेर अब नर्कतिर जाँदैछौँ होइन क्या म चाहेको मौसम चाहिँ कुल खाँदैन चाहिँ हाम्रो ओखलढुङ्गा जिल्लाको पहिलो किवी फार्म एकदम ठुलो किवी फार्म छ यहाँ चाहिँ एकदम सस्तोमा पाइन्छ यहाँ 200-250 रुपियाँ किलो हेरिहेर्छ अरे कोरे चाहिँ हेर्छु होइन चिनेको रहेछ नि यसो राम्रो त्यो 200 दिनु भन्छु म 2-4 किलो चाहिँ कोसेली लिएर जाने कुरो छ मेरो यहाँ यस्तो छ अब हाम्रो दाइ चाहिँ यहाँ किवी फार्मको साउजी अनि यहाँ दाइले अब किवी चाहिँ राम्रो राम्रो टिपेर हामीलाई दिनुहुन्छ अरे एकदम ल यो चाहिँ हाम्रो दाइको किवी फार्म तपाईँहरू देख्न सक्नुहुन्छ यो किवी यस्तो दामी छ यो कुन चाहिँ किवी हो यो एलिसन मोन्टी पनि छ यो एलिसन हेवार्ड भनेको चाहिँ कस्तो हुन्छ हेवार्ड जातको चाहिँ हाम्रो छैन त्यो चाहिँ अलिक चिल्लो चिल्लो हुन्छ ए त्यो रातो चाहिँ डोलो डोलो रातो रातै नै हो रेड रेड यो रेड हो यो होइन ए ल दाइको किवी त आम्मा यार कता फल्दो रहेछ यस्तो फल्दो रहेछ ल कृपया मेरो भ्लग हेरेर चाहिँ तपाईँहरू यहाँनिर जाँदा जाँदै कोल्टारभन्दा अलिकति माथि ट्याक्क अर्ग्यानिक किवी भन्ने छ त्यहाँबाट चाहिँ काठमाडौँ अनि मधेसतिर जाँदा चाहिँ दाइकोबाट किवी कोसेली लिएर जान सक्नुहुन्छ हेर्नु कत्रो कत्रो छ है कस्तो मजा मजाको छ किवी ल तपाईँहरू देख्न सक्छ यो किवी हो यो चाहिँ किवी अब हामी चाहिँ किवी टिप्दैछौँ यसरी टिप्ने भयो किवी चाहिँ यसरी त्यत्रो हुन्छ है हातमै हट्दैन एकदम राम्रो क्वालिटीको किवी छ यो चाहिँ मधेसतिर अहिले चाहिँ काँच काँचै छ किनकि हामीले चाहिँ पाकेको लग्यो भने एक दिनमै मधेसमा चाहिँ पाक्छ त्यही भएर हामी चाहिँ यहाँ टिपेर उता लगेर चाहिँ टक्क काँच काँचै भएपछि उता पाक्छ सजिलै कि क्षेत्रफलमा लाउनु भएको छ किवी चाहिँ हजुर कति क्षेत्रफलमा लाउनु भएको छ यो हाम्रो लगभग लगभग 12-14 रोपनीको क्षेत्रफल 12-14 रुपियाँमा हजुरले रोप्नुभएको त थुप्रो भयो कति जति भयो कति 70 सालदेखि स्टार्टिङ सुरुवात गर्छ 70 सालदेखि स्टार्ट गर्नु रोप्नु चाहिँ होइन फल दिन चाहिँ कति वर्ष लाग्दो रहेछ फल चाहिँ पहिलेको थोरै लग्न त्यही 4 वर्षदेखि सुरु हुने फल दिन 4 वर्षदेखि हजुर यता तपाईँको त मोटोमोटो भइसक्यो थुप्रो भइसक्यो यो कति 70 साल भनेपछि त 11 वर्ष भइसक्यो है हजुर यो तलको चाहिँ 11 वर्ष कुनै पछिल्लो चाहिँ 8 वर्ष भयो कतिसम्म बेच कति बेच्नु भयो अहिलेसम्म अहिलेसम्म त यो साल त भर्खर सुरुवात 2-3 क्विन्टल जति भयो बेच्नु भयो यहीँबाट बेच्नुहुन्छ कि कतै बहिर त पठाउनुहुन्न हजुरले यहीँ लिनु आउँछ होइन त्यही त राखेको छु अनि यसो काठमाडौँमा पनि यसो सासानो व्यापारीहरूले अब पठाउनु सुरु गर्छ हाम्रो दाइले यहाँ किवी चाहिँ एकदम टिप्दै हुन्छ यहाँ राम्रो राम्रो किवी टिपेर दिँदै हुन्छ दाइले एकदम मिहिनेत गर्नुभएको छ भाइले पुरै छ यहाँ त अब माथिसम्म छ यहाँ तपाईँको 14 रोपनी हो नि त 14 रोपनी भनेको त थोरै हो त आम्मा 14 रोपनीमा रोप्नु भएको रहेछ किवी देख्न सक्नुहुन्छ तपाईँले किवीको साइज एकदम राम्रो छ र साथी अब चाहिँ हामीले किवी किनेर त्यो ब्यागमा प्याक गरेर किनिसक्यौँ ब्यागमा चाहिँ लगभग 10 केजी किवी चाहिँ यो चाहिँ भडारे खोला
यति त बनाको भयो त्यस्तै थियो र त्यो बाटो अस्ति कुनै आउँदैछ जीपहरू आधार जीप हो नि कत्रोबाट हेर्नु लाग्छ अर्को पुरा बिग्रियो भाइ साथीहरू हामी अर्को पुरा बिग्रियौँ ल साथीहरू अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ यो सुनकोसी आम्मो ठुलो लास्ट ठुलो हुनुपर्छ लक्सुर घर छ कोसी त आम्मो यार पुग्यो माथि आइपुगेको थियो पानी अस्ति त हेर त कति आएको होला पानी त माथि हेर त अनि त्यो सबै वालेट भएको त्यसैले हो कत्रो कत्रो डिल छ भनेर घुर्मी बजार हेर ल झर् नहेर्ने घुर्मी हेरेकै हो ल जाउँ त्यसो भए ए 10 केजीको चाहिँ अलिक दोकानमा गाह्रो भयो एउटा बेच न ऊ त्यो ठुलो नबेच्ने ल ठिक छ नि त नबेच्ने रे बुनुहरूले खर्च र म कत्रो ढुङ्गा रहेछ यहाँ जस्तो कोही उस गएको यहाँ रहेछ
जय भोलेनाथ। साथीहरु यहाँ चाहिँ पिङ हालेको छ तर यत्रो रहेछ बच्चा बच्चीले खेल्ने पिङ जस्तो के हो भाइ म हुतेरिम होस् अहिले लड्यो भने नाइलनको दोरी रहेछ ल साथीहरू मामा घरको बिजोग रमाइलो भइरहेछ पुरै पानी परिरहेछ हामी एकछिन बसेर आयौँ भने यता पुरै यस्तो बाढी आइरहेछ रोड मैले ए लु बिजोग रमाइलो भइरहेछ साथीहरू बाइक चाहिँ रिभर्स कन्ट्रोल गर्नु सजिलो भइरहेछ चिसोले गर्दा ब्रेक लागिरहेछ जस यस्तो छ बाटो अहिले बाटो यसरी अब यता झार्ने हो फेरि यता झार्ने गर्दै बाटो चाहिँ हल्का चिप्लो छ यस्तो बाढी आउँदो रहेछ अँ यहाँ आउँछ कि यहाँनिर लिएर आउँदैन कि त्यसरी यस्तो आउँदो रहेछ नाच्नु भइगयो बुझ्छ रमाइलो भइरहेको छ चिप्लो चिप्लो यतिको त ठिकै हो यहाँ चाहिँ लिएर आएर छेक छ अरे त्यही भएर हामी चाहिँ अलिक छिटो छिटो हिँड्यौँ पानी पर्दा पर्दैन अलि आएर लत्त आउँछ अरे सरहरूले गर्नुभएको त्यही भएर हामीले यसरी हिँड्यौँ लत्त आउँदो रहेछ हानि यो माथि चाहिँ ढुङ्गा खानी हो यो सुन ढुङ्गा खानी हो त्यही भएर लत्त आउँछ अरे खै त्यो आएपछि हामी कति हाल्छौँ ओहो पानीले जस्तै पिठो है साथीहरू यस्तो छ पानीले अहिले पुरै खाल्छ खाल्छ नेताहरूलाई धेरै धेरै धन्यवाद यस्तो बाटो बनाइदिएकोमा हाम्रो हवाई जहाज सर र भने जस्तै भयो राम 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 बाटो केही देख्दैन गाडीको पछाडि पछाडि कुद्नु परेछ हेर्नुहोस् झर्ना अरू एउटा सुक्खा हुन्थ्यो अहिले त झर्ना कत्रोवटा झर्नै आउँदो रहेछ है पुरै रोडभरि पानी हुँदो रहेछ के हेर्छ पनि यो सडक विभागले होइन यो लामो सडक विभागले हेर्ने होला यो बाटो चाहिँ लास्टै बिजोग छ हौ के गर्नु हो यसो कोही कोही नेताहरूको त आँखा गइदियो पनि हुने हो यसो के गर्नु गाह्रो छ साथीहरू बिजो रमाइलो भइरहेको छ कत्रो पानी पर्यो यार यत्रो पानी त मैले अहिलेसम्म देखाइदिनँ यार यतातिर है
हरु बसेको हुने रहेछ मुला आहा आइदिइ हाल्नु बाबु इ जाइ दम नि भाइ यो लान्छ के देखेर छ बिच्छ गामाले भो كيف تجد انك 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 هل يمكنك ان تكون هناك من يمكنك ان تكون هناك من يمكنك ان كيف تصوني؟ والدي ما والدي ما وين أوصل؟ والدي
أنا أقول لك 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 أنا